साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन प्रिभ्यू भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि तपाईहरुको मोबाइलमा दुईवटा एप्लिकेसनको आवश्यकता पर्दछ। एउटा VPN रहेको छ भने अर्को capcut एप्लिकेसन रहेको छ। तपाईहरुले यो दुईवटै एप्लिकेसनहरु प्ले स्टोरबाट अथवा चाहिँ एप्पल स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि सिम्पली तपाईले VPN लाई अन गर्नु होला। मसँग अहिले मोनिस्टार VPN रहेको छ, त्यसकारणले गर्दाखेरि म मोनिस्टार VPN अन गरेर देखाउने छु। यसरी यहाँनिर तपाईले VPN अन गरिसकेपछि यहाँ यस्तो खालको इन्टरफेस आउँछ। यसरी यहाँ तीनवटा अप्सन आइसकेपछि सबैभन्दा राइट साइडमा कन्ट्री लोकेसनको आइकन हुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेर तपाईले इन्डिया बाहेकका अन्य कुनै पनि कन्ट्रीलाई सिलेक्ट गरिदिनु होला। त्यसपछि सिम्पली यो VPN यहाँ अन भइसकेपछि मोबाइलको होम बटनलाई प्रेस गर्नु होला र ब्याक आउनु होला। यति गरिसकेपछि अब तपाईले डाइरेक्ट आफ्नो टिकटक अकाउन्टलाई ओपन गर्नु होला। यसरी यहाँनिर टिकटक अकाउन्टलाई ओपन गरिसकेपछि माथि यहाँ सर्च बारमा जानु होला। सर्च गर्नु होला तपाईले 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गर्नु होला। यो चाहिँ मेरो युजर आइडी रहेको छ। त्यसपछि सिम्पली यहाँबाट मलाई फलो गर्नु होला। फलो गर्नु भएको छैन भने त्यसपछि यहाँबाट मेरो प्रोफाइलको पिक्चर रहेको छ, यसलाई एकचोटी क्लिक गर्नु होला। यहाँनिर तपाईले क्लिक गर्नु भएपछि यहाँ धेरै नै ट्रेनिङमा चलेको भिडियोहरू यहाँ चलिरहेको देख्न सक्नुहुनेछ। सिम्पली अहिले यो जुन स्टार्टिङमै रहेको जुन भिडियो रहेको छ यो एडिटिङ गर्नेछौँ, त्यसकारणले गर्दाखेरि यसलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि सुरुमा हामीले यो अडियोलाई एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो जुन गोलो आइकन देख्नु भएको छ तल, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले एड टु फेभरेटमा क्लिक गर्नु होला। यो अडियो चाहिँ यहाँनिर एड हुन जानेछ। त्यसपछि तपाईले यहाँनिर क्लिक गरेर ब्याक आउनु होला। त्यसपछि यहाँबाट तपाईले देख्न सक्नुहुन्छ क्यापकट फ्री भिडियो एडिटर भन्ने अप्सन। यो अप्सनलाई सिम्पली क्लिक गर्नु होला। युज टेम्प्लेट इन क्यापकटलाई क्लिक गर्नु होला। त्यसपछि यहाँ केही समय वेट गर्नु होला। वेट गर्नु भएपछि यहाँनिर तपाईले यस्तो खालको इन्टरफेस आउँछ। तपाईले युज टेम्प्लेटको आइकनलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब यहाँबाट हामीले दुईवटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो एल्बमको एरोमा जानु होला। त्यसपछि कुन तपाईले फोल्डरमा आफ्नो फोटो राख्नु भएको छ त्यो फोल्डरलाई क्लिक गरेर यहाँबाट तपाईले दुईवटा फोटोलाई सिलेक्ट गरिदिनु होला। अहिले मैले यहाँ दुईवटा फोटो सिलेक्ट गरिसकेँ। त्यसपछि तपाईले यो नेक्स्ट बटनलाई प्रेस गरेर नेक्स्ट गर्नु होला। यति गर्नु भएपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो भिडियो कस्तो बन्न लागिरहेको छ। म तपाईलाई शो गर्नेछु। यहाँनिर यस्तो खालको भिडियो बन्न लागिरहेको छ, तपाईहरुले पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि सिम्पली तपाईले यहाँ माथिको यो जुन यहाँ देख्नुभयो एक्सपोर्टिङको बटन, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले यस्तो खालको इन्टरफेस आउँछ। तपाईले एक्सपोर्ट विदाउट वाटरमार्क भन्ने अप्सन छ, यसलाई क्लिक गर्नु होला। यहाँ तपाईले केही समय वेट गर्नुपर्ने हुन्छ। एक्सपोर्टिङ हुनको लागि केही समय लाग्दछ। अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नु होला, किन भन्दाखेरि मैले यस्तै किसिमको ट्युटोरियलहरू च्यानलमा लिएर आइरहने छु। त्यसपछि सिम्पली यहाँनिर केही समयको प्रोसेसपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ डाइरेक्ट टिकटकमा ओपन हुनेछ। यदि भएन भने यहाँबाट तपाईले सेट टु टिकटकमा क्लिक गर्नुपर्ने हुन्छ। केही समयपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो चाहिँ डाइरेक्ट टिकटक ओपन हुनेछ। अब हामीले यसमा एड गर्नु पर्यो साउन्डहरुलाई। त्यसको लागि तपाईले सिम्पली यहाँनिर क्लिक गर्नु होला एड साउन्डमा। यसलाई क्लिक गरेर तपाईले यहाँनिर यो भोल्युमको अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यो ओरिजिनल जुन साउन्ड रहेको छ यसलाई 0 गरेर तपाईले डन गर्नु होला। त्यसपछि फेरि तपाईले यसै ठाउँमा क्लिक गर्नु होला। यहाँनिर तपाईले रिकमेन्डमा बजिरहेको हुन्छ एउटा अडियो, यसलाई एकचोटि ट्याप गर्नु होला। यो चाहिँ बन्द हुनेछ, न त डबल साउन्ड आउन सक्छ। त्यसपछि यहाँनिर यो फेभरेटको आइकन देख्नु भएको छ, यो सेक्सनलाई क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि हामीले भर्खरै एड गरेको ओरिजिनल साउन्ड जुन रहेको छ यहाँनिर रहेको हुन्छ, यसलाई क्लिक गर्नु होला। तपाईको साउन्ड यो भिडियोमा एड हुनेछ। त्यसपछि सिम्पली यहाँनिर क्लिक गर्नु होला।
यसलाई क्लिक गरेर तपाईँले नेक्स्ट बटनलाई प्रेस गर्नुहोला। नेक्स्ट बटनलाई प्रेस गरिसकेपछि अब तपाईँले यहाँनिर 100 क्याप्सन लेखेर 100 ह्यासट्याग लगाएर यो भिडियोलाई पोस्ट गर्नुहोला। साथीहरू आजको भिडियो कस्तो लाग्यो, हेल्पफुल भएको छ भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला। आगामी दिनमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राख्नुहोला। अहिलेलाई बाई बाई।